सर्वशक्तिमान ईश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु यसो मसीहको नाउँमा र त्यसै गरी सम्मान गर्न चाहन्छु जो सच्चाई केन्द्र नेपालकै उजागार हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँका साना साना नानीहरूमा पनि म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिता परमात्मालाई धन्यवाद गर्छु यसो मसीहको नाउँमा र त्यसै गरी पोखरादेखि यस काठमाडौँको कपन हाइटमा ल्याएर सत्यताको बिउ रोप्नुहुने आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर र उहाँको साना साना नानीहरूमा पनि शिर झुकाएर सम्मान गर्न चाहन्छु। ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु यसो मसीहको नाउँमा। त परमेश्वरलाई आज चिन्न पाएँ, यो नै मेरो सबैभन्दा ठुलो गवाई। ईश्वर नचिन्दाको दिनमा मेरो जिन्दगी कस्तो अन्धकारमा गुज्रेको थियो, दलदलमा परेको थिएँ, हिले छापमा परेको थिएँ, शैतानले दुःखमा पारेको थियो, कष्टमा पारेको थियो, रुवाईमा पारेको थियो। जब सच्चाई केन्द्र नेपालका सच्चाईका राजा परमपिता परमेश्वरलाई पिताजी भनेर आत्माबाट जुन दिनदेखि चिने त्यस दिनबाट ईश्वरले आज उच्च स्थानमा राख्नुभएको छ, खुसियालीमा राख्नुभएको छ। मेरो छोरी हुनुहुन्छ, गवाई बताउन चाहन्छु त ईश्वर पितालाई धन्यवाद गर्छु यसो मसीहको नाउँमा। मेरो छोरी हुनुहुन्छ, 3 जनाको परिवार थियौँ हामी। श्रीमान श्रीमतीमा शरीर दुख्ने, हातखुट्टा दुख्ने, सम्पूर्ण शरीरका नदुख्ने भन्ने अङ्ग कुनै थिएन। त त्यति मात्रै नभएर मेरो सानो छोरीमा साह्रै समस्या थियो। नानु जन्मेको 2.5 वर्ष भए पछाडि यस्तो हालत आयो, यस्तो समस्या आयो, यस्तो बिमार आयो। त ईश्वर चिन्नको लागि रहेछ। सानो नानु संसारमा धाउँदा धाउँदै उपचार लाउँदै रित्तिसकेको, लुट्टिसकेको, चुट्टिसकेको अवस्थामा जुन दिन कपन हाइटमा आएर सत्यको राजा परमपिता परमेश्वरलाई चिने। छोरीलाई समस्या यस्तो थियो, देखिने समस्या थिएन। दिनभर नानु आनन्दले खाने, खेल्ने, रमाउने गर्नुहुन्थ्यो। जब झम्के साँझ पर्थ्यो नानुमा समस्या सुरुवात हुन थाल्थ्यो। घरमा बत्ती बालिन्थ्यो, घर उज्यालो हुन्थ्यो, तर मन अन्धकार हुन्थ्यो। रुने, कराउने, छटपट्टिने, तडपिने नानुमा त्यो समस्या हुन्थ्यो। कति व्यक्तिहरूले त तामाको भाँडोमा राखेर नुहाइदिनु भन्नुभयो रातिको समयमा। त्यो पनि गरियो। धामीको पासमा लगियो, डाक्टरको पासमा लगियो। डाक्टरको पासमा जाँदाखेरि नानुमा समस्या केही देखिँदैन थियो। तर धामीको पासमा जाँदा धामीले भन्नुहुन्थ्यो, तपाईँको बच्चाको आयु छैन, गरदशा बिग्रेको छ, आज हो या भोलि हो थाहा छैन, जतिन्जेल बाँच्नुहुन्छ भनेर भन्ने गर्नुहुन्थ्यो। त्यो समस्यामा गुज्रिरहेको अवस्थामा जब ईश्वर चिने, जुन दिन परमेश्वर पितालाई पिताजी भनेर आत्माबाट चिन्न पाएँ, त्यो दिनबाट परमात्माले आज नानु 11 वर्ष हुनुभयो। 11 वर्षसम्म बलाचङ्ग राख्नुभएको छ। यस्तो उद्धार, यस्तो आनन्द, खुसी परमात्माले दिनुभएको छ। त यसको लागि पनि परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु यसो मसीहको नाउँमा। त मलाई चङ्गाई गरिदिनु भयो मेरो आदरणीय अगुवा सन्तोषी म्याम हजुरलाई म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। यस्तो हिले छापमा परेको थिएँ, समस्यामा थिएँ, दुःखमा थिएँ। त्यो अवस्थामा परमेश्वर चिनेर आज यस्तो खुसियालीको दिन परमात्माले दिनुभएको छ। श्रीमानमा पनि आनन्द छ, ममा पनि आनन्द छ, नानुमा पनि आनन्द छ। आज कुनै समस्या छैन। समस्याबाट टाढा परमात्माले राख्नुभएको छ। ईश्वर यसको लागि पनि हजुरलाई परमात्मा करोडौँ धन्यवाद गर्छु यसो मसीहको नाउँमा। र परमेश्वर पिता परमात्माले हरेक समय हाम्रो अग्रज अगुवाको मुखर बिन्दु भएर बोल्ने गर्नुहुन्थ्यो। यो वचन, जुन वचन मलाई साह्रै मेरो मन छुन्छ, किनकि ती शब्द सुनेर आज मैले उद्धार पाएको छु ईश्वर परमात्माबाट। कि परमेश्वरले भन्ने गर्नुहुन्थ्यो, हे सबै थाकेका र बोझले दबिएका हो, मेरो पासमा आऊ, तिमीलाई मैले विश्राम दिनेछु। परमात्माले मेरा अगुवाद्वारा यी वचन बोल्नुहुन्थ्यो। सचमा हिजोको दिनमा म हिले छापमा थिएँ, यस्तो अवस्थामा थिएँ कि यस्तो समस्याको खाडलभित्र, दुःखको खाडलभित्र, पीडाको खाडलभित्र त्यो दोस्रोवाला आत्माले समस्याको खाल्टो खनेर मलाई खाल्टोभित्र पसाएको थियो। ऊ डिलमा बसेर म रुन्थेँ, ऊ मजा लिएर बसेको थियो। तर परमात्माले आज सचमा म दबिएको थिएँ दुःखले, म हिले छापमा परेको थिएँ, कष्टमा परेको थिएँ, ऋणमा परेको थिएँ, हरेक समस्यामा परेको थिएँ। आज सचमा परमेश्वरले चुनेर ल्याउनु भयो र यी वचनद्वारा आज उद्धार गर्नुभयो। जब शैतानले खाडल खनेर खाल्टोभित्र पसाएको थियो, ऊ मजा लिन्थ्यो, डिलमा बसेर ताली पड्काउँथ्यो।
म रुन्थेँ ऊ हाँस्थ्यो, हामी रुँदा ऊ मजा लिएर बस्थ्यो। तर सर्वशक्तिमान ईश्वर परमात्माले आज यस्तो दिन दिनुभयो, जसले खाल्टो खनेर पसाएको थियो उसैलाई त्यो खाल्टोभित्र पसाएर पुरिदिनु भयो। अनि हामीलाई परमात्माले, सर्वशक्तिमान ईश्वर परमात्माले अब मेरो पासमा आऊ, मेरो हात समाऊ, म तिमीलाई सहायता गर्नेछु, मेरो सन्तान नडराऊ भनेर आफ्नो बहुलीले च्यापेर संरक्षण गरेर काखमा राख्नुभयो। त्यो शैतानलाई खाल्टोमा पुरेर आज थुनेर राख्नुभयो। आज समस्या बनेर बस्ने शैतानलाई खोजेर पनि नभेट्टाउने दिन सर्वशक्तिमान ईश्वर परमात्माले दिनुभयो। धन्यवाद ईश्वर, यसको लागि पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सचमा ईश्वर कति महान, आज कस्तो दिन दिनुभयो। समस्या केही होइन, हालत केही होइन। हजुरहरू पनि यो हेर्दै हुनुहुन्छ यो भिडियो, संसारमा हुनुहुन्छ, संसारमा रोग आउँछ, हालत आउँछ, बिमार आउँछ, कष्ट आउँछ। तर संसारको कुरालाई हेरेर मनलाई विचलित नबनाउनुहोस्, मनलाई चिन्तामा नलगाउनुहोस्, डर नबोक्नुहोस्, चिन्ता नबोक्नुहोस्, डराउनु पर्दैन। किनकि संसारको लागि समस्या होला, तर हाम्रो लागि परमपिता परमेश्वरले महिमा दिनुभएको छ, यस्तो दिन दिनुभएको छ। ईश्वरले, परमेश्वर पिता आत्मा हुनुहुन्छ, हजुर हाम्रो साथमा हुनुहुन्छ। आत्मामा भएको परमात्मालाई रुखमा खोज्न लगाइदिनु भयो, शिलामा खोज्न लगाइदिनु भयो, तस्बिरमा खोज्न लगाइदिनु भयो, ढुङ्गा मुढामा खोज्न लगाइदिनु भयो। सचमा आज परमेश्वर आत्मा हुनुहुन्छ, आत्मामा बास गर्नुभई परमात्माले हजुर हामीलाई संरक्षण गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ भनेर सर्वशक्तिमान ईश्वर परमात्मालाई चिनाइदिनु भयो। हाम्रो चारैजना अग्रज अगुवाको लागि पनि शिर झुकाएर उच्च सरसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वर महान हुनुहुन्छ। जब ईश्वरलाई चिने, हिजोको दिनमा मेरो जिन्दगी अन्धकार थियो, मेरो परिवार अन्धकार थियो, म अन्धकारमा परेको थिएँ। जुन दिनबाट सर्वशक्तिमान पिता परमात्मालाई चिने, त्यस दिनबाट म उज्यालोमा भएँ, मेरो परिवार उज्यालोमा पर्नुभयो, मेरो जिन्दगी उज्यालोमा परमात्माले पारिदिनु भयो। हजुरहरूले पनि विश्वास गर्नुहोस्, ईश्वर आत्मा हुनुहुन्छ। आत्मामा भएको परमात्मालाई विश्वास गर्नुभयो भने परमेश्वरले भन्नुभएको छ वचनमा, हाम्रो अग्रज अगुवाको मुख भएर परमात्माले बोल्नुहुन्छ कि बारम्बार बोल्ने गर्नुहुन्छ परमात्माले, जे कुरा संसारमा असम्भव छ त्यो कुरा ममा सम्भव छ। मेरो सन्तान, मलाई विश्वास गरेर हेर, ममा भरोसा परेर हेर, ममा मन लगाएर हेर, मेरो वचनमा ध्यान दिएर हेर, तिमीलाई संसारले नदिएको खुसी र आनन्द मैले दिनेछु। मेरो सन्तान, सर्वशक्तिमान पिता परमेश्वरले भन्नुभएको छ, यसअनुसार हामीले परमेश्वरमा विश्वास गर्दा परमात्माले खुसी र आनन्द दिनुभएको छ। यसको लागि पनि परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वर जात हुनुहुन्न, ईश्वर धर्म हुनुहुन्न, परमेश्वर रीतिरिवाज संस्कृति हुनुहुन्न, श्रृङ्गार हुनुहुन्न। परमेश्वर पवित्र आत्मा हुनुहुन्छ, जसले परमेश्वरलाई निर्दोष मन लगाएर, निर्दोष सोच लगाएर, मनलाई पवित्र पारेर परमात्मामा विश्वास गर्नुहुन्छ, उसलाई परमेश्वरले यस्तो चिन्ह र चमत्कार आशीर्वाद दिनुहुन्छ कि हजुरहरूले पनि विश्वास गर्नुहोस्। परमेश्वरमा आज संसारमा यो समस्या छ, यो भाइरस, यो विभिन्न खराबी कुराहरू, विभिन्न खराबी हल्लाहरू मचिएका छन्, तर यो केही होइन। संसारको लागि समस्या, हाम्रो लागि महिमा। जे हुन्छ राम्रोको लागि हुन्छ, परमात्मा भन्नुहुन्छ। जब संसारमा अन्धकार आउँछ तब उज्यालोको खोजी हरेकले गर्नुहुन्छ, किनकि सर्वशक्तिमान पिता परमेश्वर परमात्मा उज्यालोको ज्योति हुनुहुन्छ। त जो उज्यालोको ज्योतिको पासमा आउनुहुन्छ ऊ अन्धकारको जिन्दगी जिउन पर्दैन, किनकि परमेश्वरले आफूलाई विश्वास गर्ने, आफ्नो साथमा आउने, आफूमा भरोसा गर्ने हरेक सन्तानलाई परमात्माले उज्यालोको ज्योतिमा पार्नुहुन्छ। त यसको लागि पनि परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो दिन दिनुभयो, यस्तो अग्रज अगुवा हाम्रो लागि पठाउनु भयो पिता। जसरी एउटा काँक्रोलाई हेरौँ, काँक्रो फुल फुल्छ, फल लाग्छ, जब ठुलो हुँदै जान्छ उसलाई एउटा थाङ्ग्रोको आवश्यकता पर्छ, जो टेको नभइकन ऊ माथि उच्च स्थानमा फल त फल्छ तर उच्च स्थानमा देखिन पाउने थिएन, किनकि
माटोमा लत्रिन पर्छ, गिर्न पर्छ, भुइँमा लम्पतार पर्न पर्छ। टेको नभएको कारण हिजोको दिनमा संसारमा हामी त्यस्तै अवस्थामा थियौँ, भुइँमा लत्रेका थियौँ, गिरेका थियौँ, कमजोरी अवस्थामा परेका थियौँ। तर परमेश्वर पिता परमात्माले आज यस्तो अगुवा हाम्रो लागि दिनुभयो, टेको बनाएर हामीलाई पठाउनु भयो। हाम्रो अगुवाद्वारा हामी उच्च स्थानमा फल्ने फुल्ने फलाउने भएर बस्न पाएका छौँ। यसको लागि पनि परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोका दिनमा मानिसहरूले भन्ने गर्थे, ऊ त्यही रोगी होइन, ऊ त्यही कमजोरी होइन, त्यही गरिबी होइन, त्यही हिजो रुँदै हिँड्ने चिचाउँदै हिँड्ने फलाना होइन, मानिसले भन्ने गर्नुहुन्थ्यो। तर सर्वशक्तिमान पिता परमेश्वर परमात्माले आज यस्तो दिन दिनुभयो कि हाम्रो अग्रज अगुवाद्वारा आज हामीलाई भन्ने गर्नुहुन्छ, हिजो त्यस्तो थिए, आज वाउ कस्तो राम्रो बोलेको, कस्तो राम्रो संस्कारमा हिँडेको, कस्तो राम्रो महिमा गरेर सबको उद्धार गरेको, आज हामीलाई यो बोल्ने योग्यको परमात्माले गराउनु भयो। कसको कारण त भन्दा हाम्रो अग्रज अगुवाको कारण। हिजोको दिनमा हामीलाई छिचिर धुधुर गर्नुहुन्थ्यो भने आज संसारले पनि वाउ भन्ने योग्यको परमात्माले आज हामीलाई गराउनु भयो। जसरी थाङ्रोको टेको अडेस लगाएर पाकेको काँक्रो जसरी माथि उच्च स्थानमा देखेर सबले वाउ कस्तो राम्रो फल भन्नुहुन्थ्यो, आज हजुर हामीलाई पनि त्यसै गरी सर्वशक्तिमान पिता परमेश्वरको योजना अनुसार, परमात्माको इच्छा अनुसार परमेश्वरले चुनेर ल्याउनु भई आज यो उच्च स्थानमा राख्नु भएको छ। र स्वादिष्ट फल, पाकेको फल, सबले खान योग्यको फल हामीलाई परमात्माले बनाउनु भएको छ। धन्यवाद गर्छु परमात्मा हजुरलाई यसको लागि पनि। येशू मसीहको नाउँमा त यस्ता अग्रज अगुवा दिनुभयो ईश्वर हाम्रो लागि। फेरि पनि हाम्रो अग्रज अगुवाको लागि म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमपिता परमेश्वरलाई येशू मसीहको नाउँमा। त्यसैले हजुरहरूमा पनि विभिन्न समस्या आउला, बाधा अवरोध आउला, चिन्ता नगर्नुहोस्, नडराउनुहोस्, किनकि सर्वशक्तिमान ईश्वर पिता भन्नुहुन्छ हजुर हामीलाई, नडराऊ मेरो सन्तान, म तिम्रो पासमा छु। संसारमा दुध चुसाइरहेकी दुधे बालकलाई तिनकी आमाले छोडेर जालिन्, तर मैले तिमीलाई छोड्ने छैन, मैले तिमीलाई सहायता गर्नेछु। कमजोरीमा पर्न दिने छैन, गिर्न दिने छैन, लड्न दिने छैन। संसारभन्दा पनि अति उच्च स्थानमा मैले तिमीलाई राख्नेछु, सर्वशक्तिमान पिता परमेश्वरले भन्नुभएको छ। यसको लागि पनि परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा परमेश्वर भनेर परमेश्वरको नाम सुन्दा हामी पनि भाग्ने गर्थ्यौँ। हजुरहरूलाई पनि परमेश्वर भन्दा धर्म लाग्ला कि कतै रीतिरिवाज छोड्न पर्ला कि मनमा अनेकौँ शङ्का लाग्न सक्छ। तर नडराउनुहोस्, परमेश्वर न जात हुनुहुन्छ, न धर्म हुनुहुन्छ, न रीतिरिवाज, न संस्कृति हुनुहुन्छ। परमेश्वर श्री पवित्र आत्मा हुनुहुन्छ। आत्मामा भएको ईश्वरलाई विभिन्न धर्मबाट मान्न लगाइदिनु भयो। तर हामी त्यसकारण परमेश्वरको नाम सुन्दा भाग्ने गर्थ्यौँ। किन भाग्ने गर्थ्यौँ त भन्दा सत्य कुरा बुझ्न नसकेर। अब हजुरहरूले पनि सत्य कुरा बुझ्नुहोस्, किनकि यो समय आएको छ। परमेश्वर धर्म हुनुहुन्न, परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। संसारमा करोडौँ पैसा खर्च गरेर जिन्दगी किन्न गइन्छ, तर जिन्दगी किन्छु भन्ने आशा हुन्छ, तर हामीले मृत्युलाई किनेर ल्याउने रहेछौँ। एक दबाई खायो अर्को बिमार निक्लिन्छ, त्यो निको हुने त कुरै हुँदैन, तर त्यो दबाई खाँदा खाँदा अरू बिमार पलाइसकेको हुन्छ। तर परमेश्वरले एक शब्द बोल्नुहुन्छ, हजार बिमारलाई भगाइसक्नु भएको हुन्छ। परमात्माको शब्द जीवित शब्द, परमात्माको महिमा जीवित महिमा। संसार टलेर जान्छ, पृथ्वी ढलेर जान्छ, तर परमेश्वरका यी शब्द कहिल्यै ढलेर जाँदैन। हर हमेसा जीवित रहने परमात्माको यी वचन खाएको हजुर हामी कहिल्यै निरुत्साहित हुनु पर्दैन। परमेश्वरमा जसले भरोसा गर्छ, जसले परमेश्वरको शब्दमा भरोसा गर्नुहुन्छ, परमेश्वर यस्तो महान हुनुहुन्छ। जसरी हामीले खेतमा धान रोप्छौँ, धान रोप्दै गर्दाखेरि झार पनि पलाएर आउने गर्छ, तर धान रोप्दा झार आयो भनेर हामीले झारलाई पनि मलजल गरेर हुर्काइ बढाइ गर्ने काम गर्दैनौँ, किनकि झारलाई बढायो भने धानलाई ढाकिदिन्छ, हामीले धानबाट फाइदा लिन पाउँदैनौँ। त्यसकारण हामीले झारलाई के गर्छौँ, जरैदेखि उकेलेर फ्याँक्दिन्छौँ, धानलाई अझै मलजल गरेर हुर्काइ बढाइ गर्छौँ, अनि धेरै फसल टिपेर हामीले भोजन खान पाउँछौँ। त्यसै गरी परमात्मा सत्य हुनुहुन्छ।
परमेश्वरले समस्याको साथमा हामीलाई बनाउनु भएन, रोगको साथमा हामीलाई बनाउनु भएन, कष्टको साथ र अन्धकारको साथमा हामीलाई बनाउनु भएन। परमात्माले हामीलाई आनन्दको साथमा बनाउनु भयो, उन्नति प्रगतिको साथमा बनाउनु भयो, खुसियाली र महिमाको साथमा बनाउनु भयो। तर झार बनेर बीचमा शैतान आइदियो र हामीलाई दुःख कष्ट अशान्ति पीडामा धकेल्न खोज्यो। तर परमात्मामा विश्वास गर्नुस्, जब यो हुन्छ परमेश्वरमा भरोसा गर्ने सन्तानलाई जसरी हामीले खेतमा झारलाई उखेलेर फ्याँक्छौँ त्यसै गरी परमात्माले हजुर हाम्रो जिन्दगीमा समस्या बनेर झार बनेर आइदिने शैतानलाई पनि जरैदेखि उखेलेर फ्याँक्नुहुन्छ र हामीलाई आशीर्वादमा राख्नुहुन्छ। धन्यवाद परमात्मा, हजुरलाई यसको लागि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले जो परमेश्वरको वचनमा रहन्छ, जो परमेश्वरमा भरोसा गर्छ, जो परमेश्वरमा आशा गर्छ, जो परमेश्वरको महिमामा विश्वास गर्छ, ऊ कहिल्यै पनि हालतमा हुँदैन, कष्टमा हुँदैन, बाधा अवरोधमा हुँदैन, ऊ आनन्दमा हुन्छ, खुसीमा हुन्छ, शान्तिमा हुन्छ। त हर कुरामा आशीर्वाद दिनुहुने परमात्माले हर हमेसा हाम्रो पासमा बस्नुभई, हाम्रो आत्मामा विराजमान हुनुभई परमात्माले हामीलाई हरेक समय रक्षा सुरक्षा संरक्षण गरिरहनुहुन्छ। त यसको लागि पनि धन्यवाद गर्छु परमात्मा, हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज यस्तो दिन परमात्माले दिनुभयो, यस्तो समय दिनुभयो। संसारमा शैतानको मुठीभित्र परेर न समाउने हाँगा थियो, न टेक्ने खुड्किलो थियो। यस्तो अवस्थामा गुज्रेको थिएँ म स्वयं। मेरो छोरीलाई आयो छैन, बाँच्दैन भनेको सुन्दा बरु म मर्न पाए हुन्थ्यो नि। छोरीभन्दा अगाडि म मर्न पाए त यो सुन्न पर्दैन थियो, देख्न पर्दैन थियो भनेर यस्तो मनमा आउँथ्यो। एक मनले यो भन्थ्यो, अर्को मनले छोरीभन्दा अघि मरे भने त उसको झन बिचल्ने हुन्छ। एक मनमा यो आउँथ्यो, चिन्तै चिन्ता, अशान्ति नै अशान्ति, पीडै पीडा, न समाउने हाँगो, न टेक्ने खुड्किलो, उता जाउँ समस्या, उता जाउँ समस्या। थोरै थोरै खुसी पाउनको लागि कहाँ मात्र गइएन, कहाँ मात्र भौतारिएन, कति मात्रै पैसा खर्च गरिएन, तर पनि उधार कति पनि थिएन, आनन्द कति पनि थिएन। धन पैसा खर्च भयो तर खुसी पाइएको थिएन। उधार पाइएला भनेर पैसा तिरी खुसी किन्नको लागि जान्थ्यौँ तर दुःख लिएर आउँथ्यौँ। यस्तो अवस्थामा थियौँ। सर्वशक्तिमान पिता परमेश्वरले, परमात्माले हजुर हामीलाई परेको दुःख हेर्न नसकेर, हजुर हामीलाई परेको समस्या हेर्न नसकेर, परमेश्वरका सन्तान थियौँ हामी, परमात्माका पवित्र सन्तान थियौँ। आफ्नो सन्तानलाई दुःख कष्ट परेको सहन नसकेर हामीले परमेश्वरलाई चिनेका थिएनौँ, हामीले परमेश्वरलाई स्वीकार गरेका थिएनौँ। नगरे तापनि परमेश्वरले मेरा सन्तानले नजानेर मलाई लत्याए, नचिनेर मलाई लत्याए, नजानेर मलाई नचिनेर मेरा सन्तानले मलाई अस्वीकार गरे र पनि मैले मेरा सन्तानलाई प्रेम गर्नुपर्छ, अब चुनेर ल्याउन पर्छ, मेरो राज्यमा ल्याएर मैले उद्धार गर्न पर्छ भनेर सर्वशक्तिमान पिता परमेश्वरले आज चुनेर ल्याउनु भयो। पृथ्वीको पल्ला छेउदेखि हामीलाई चुनेर आज एकै ठाउँमा जम्मा गरेर परमात्माले आज यो खुसियालीको दिन, यो आनन्दको दिन, यो महिमाको दिन, यो शान्तिको दिन दिनुहुने परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आत्माको ईश्वरलाई चिनाउनु हुने चारैजना अग्रज अगुवाको लागि पनि म फेरि पनि शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। त धन्यवाद गर्छु परमात्मा, हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुर कति महान हुनुहुन्छ। सचमा परमेश्वरले बोल्नु भएको वचन आज पुरा गर्नुभएको छ। संसारमा धेरै विधि र विधानहरू थिए, धेरै विद्वानहरू पनि थिए, धेरै वैज्ञानिकहरू पनि थिए, तर संसारले देखाउन नसकेको मार्ग, संसारले चिनाउन नसकेको आत्माको ईश्वरलाई आज परमेश्वर स्वयं हजुर हाम्रो आत्मा भएर परमात्माले चिनाइदिनु भयो। यसको लागि पनि परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले नडराउनुहोस्, चिन्ता नगर्नुहोस्, मनलाई कमजोरी नबनाउनुहोस्, निरुत्साहित नहुनुहोस्। कहाँ जाने होला, के गर्ने होला, कसलाई भन्ने, कसलाई हारगुहार गर्ने, कसको सहायता लिने होला भनेर संसारमा मनलाई नडोलाउनुहोस्, मनलाई विचलित नबनाउनुहोस्। एक मात्रै सर्वशक्तिमान पिता परमेश्वर आत्मामा हुनुहुन्छ। यस्तो परमेश्वरको वचन आएको तपाईँ हामी कहिल्यै निरुत्साहित हुनु पर्दैन, कहिल्यै डराउनु पर्दैन। ती
तिमी नडराऊ, म तिम्रो पासमा छु, तिमीलाई गिर्न दिन्न, लड्न दिन्न, चोटमा पर्न दिन्न, हर हमेसा तिम्रो साथमा रहन्छु, रहेर तिमीलाई रक्षा सुरक्षा गर्छु, संरक्षण गर्छु भनेर परमात्माले भन्नुभएको छ। यी वचनलाई सुनेर, यी वचनलाई हेरेर, यी वचनलाई विश्वास गरेर परमात्माको यी शब्द भनेको जीवित शब्द, जब परमात्माको जीवित शब्दमा मैले विश्वास गरेँ। हिजोको दिनमा संसारमा पनि शब्द थियो, तर संसारको शब्द कमजोरी थियो, हालतको थियो, डरका शब्द थिए। संसारमा हुँदा कमजोरी शब्द खाएको थिएँ अनि मेरो जिन्दगी पनि कमजोरी भएको थियो। कमजोरी शब्द बोल्थे, कमजोरी हेराइ हेर्थे, कमजोरी बोली सुन्थे, कमजोरी मनले सोच्ने गर्थे र मेरो जिन्दगी कमजोरी अवस्थामा पुर्याइदिएको थियो त्यो दोस्रोवाला शैतानले। तर जुन दिन सच्चाइका राजा परमपिता परमेश्वरलाई आत्माबाट पिताजी भनेर चिने, विश्वास गरेँ र परमात्माको यो शब्दमा विश्वास गरेँ, यो जीवित शब्द, क्रियाशील शब्दमा विश्वास गरेको दिनदेखि परमात्माले मेरो जिन्दगी जीवित गराइदिनु भयो, मेरो आशा जीवित गराइदिनु भयो, मेरो भरोसा जीवित गराइदिनु भयो। मरिसकेको परिवार थियो, परिवारलाई पनि जीवित गराइदिनु भयो। सर्वशक्तिमान पिता परमेश्वरले मलाई गराउनु भयो भने हजुरहरूलाई पनि गराउनुहुन्छ। त्यसकारण विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्, नडराउनुहोस्, नआत्तिनुहोस्। यी शब्द, यी जीवित शब्दमा भरोसा गरेको जो कोहीले पनि गर्नुहुन्छ त उहाँको जिन्दगी पनि जीवित परमात्माले गराइदिनुहुन्छ, आशा पनि जीवित परमात्माले गराइदिनुहुन्छ। त यसको लागि पनि परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। संसारमा रुपियाँ पैसा खर्च गर्दै हिँड्दा नपाएको उदान आज परमात्माले फ्री फन्डमा गर्नुभएको छ। धन ल्याऊ भन्नु भएन परमेश्वरले, तिम्रो यो सारम ल्याऊ भन्नु भएन परमेश्वरले। धन चाहिँदैन, तर तिम्रो पवित्र मन देऊ, मनलाई निर्दोष बनाऊ, बच्चाको जस्तो मन बनाऊ, त तिम्रो मनमा मैले बास गर्छु, तिमीमा म बास गर्छु अनि तिमीलाई दुःख कष्ट दिने शैतानलाई, दोस्रोवाला आत्मालाई मैले नाश गर्छु, तिमीलाई आशीर्वादले भर्छु, उन्नति प्रगतिले ओतप्रोत पार्छु। सर्वशक्तिमान पिता परमेश्वरले भन्नुभएको छ। भन्नु मात्रै भएन, आज परमात्माले खुद गरेर देखाउनु भयो। संसारमा जाँदा एक बोल्नुहुन्छ, हजार शब्द बोल्नुहुन्छ, तर एक उन्नति प्रगति दिन सक्नुहुन्न। संसारमा करोडौं पैसा खर्च गरिन्छ, तर एक उद्धार पाइँदैन। संसारमा धेरैको पासमा गइन्छ, एकजनाले उद्धार गर्न सक्नुहुन्न संसारमा। तर परमेश्वर एक परमेश्वर हुनुहुन्छ, सृष्टिको कर्ता हुनुहुन्छ। परमेश्वरले एक शब्द बोल्नुहुन्छ, त एक शब्दबाट उद्धार परमात्माले गरिसक्नु भएको हुन्छ। ईश्वर एक हुनुहुन्छ, त सृष्टिको कर्ता हुनुहुन्छ। हजुरहरूले पनि विश्वास गर्नुहोस्, परमात्मामा भरोसा गर्नुहोस्, त परमात्माले वचनमा पनि भन्नुभएको छ कि हाम्रो अगुवाद्वारा, हाम्रो अग्रज अगुवाको मुख भएर परमात्माले बोल्नुहुन्छ। बारम्बार यी वचनले अत्यन्तै मन छुन्छ, अत्यन्तै विश्वास गर्नलाई प्रेरणा मिल्छ, हौसला मिल्छ। मरिसकेको खुसी पनि मनमा जीवित भएर आउँछ। परमात्माले यस्तो शब्द बोल्नुभएको छ, तिमीले मलाई विश्वास गर्यौ भने, भरोसा पर्यौ भने, तिम्रो मनले नसोचेको, तिम्रो मनमा कल्पना नभएको, तिम्रो आँखाले नदेखेको यस्ता यस्ता चिन्ह चमत्कार मैले गरेर देखाउँछु। यी चमत्कारलाई हेरेर त मलाई विश्वास गर। सर्वशक्तिमान पिता परमेश्वरले भन्नुभएको छ। यी गवाहीलाई सुनेर उहाँलाई भएको रहेछ, मलाई पनि भइसक्यो भनेर मनमा लियौँ भने अहिल्यै परमात्माले काम गरिसक्नुभयो। किनकि संसारमा यति खाएर हेर, यति गरेर हेर, यति लगाएर हेर, केही समयपछि होला कि भन्नुहुन्छ, तर सर्वशक्तिमान पिता परमेश्वर भन्नुहुन्छ यी जीवित शब्दलाई सुन, यी जीवित शब्दलाई बोल, यी जीवित शब्दमा भरोसा गर। अहिले तिम्रो जिन्दगीमा उन्नति प्रगति मिलिसक्यो। सर्वशक्तिमान पिता परमेश्वर भन्नुहुन्छ। यसको लागि पनि परमात्मालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जो परमेश्वरको वचनमा भरोसा गर्छ, परमेश्वरमा रहन्छ, ऊ सुख शान्ति समृद्धि आनन्दमा रहेको हुन्छ। त यो सारा खुसी दिनुहुने पिता आज यस्तो दिन दिनुभयो। हिजोको दिनमा मरिसकेको आशा थियो, कहाँ गएर शान्ति पाइएला, कसलाई सुनाउने होला, अब त बाँच्ने दिन पनि यतिकै रहेछ कि क्या हो, संसारमा सबैभन्दा अभागी त मै रहेछु कि क्या हो भनेर यस्तो कमजोरी सोचबाट चलेका थियौँ। त आज परमात्माले तिम्रो मर्ने दिन भएको छैन, तिम्रो खुसी
शैतानले खोसेको छ, तर त्यसले खोसेको खुसी तिमीमा वापस फिर्ता दिन्छु। तिमी मन कमजोर नगर, भरोसा गर, ममा विश्वास गर, मेरो महिमामा जुट भनेर परमात्माले आज यो सत्य महिमा हाम्रो अग्रज अगुवाद्वारा सच्चाई केन्द्र नेपालद्वारा परमात्माले आज यो खुसी र आनन्द दिनुभयो। यो महिमा, यो शान्ति, यो उन्नति, प्रगति, यो आशीर्वादको जिन्दगी दिनुहुने परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले परमात्माले भन्नुभएको छ, परमात्माले आज यस्तो बोल्नु मात्रै भएन, संसारका मानिसले बोल्नुहुन्छ, बोल्नमा मात्रै सीमित राख्नुहुन्छ, बोल्नलाई हजार बोल्नुहुन्छ, काम एउटा हुँदैन। तर परमेश्वरले जति शब्द बोल्नु भएको छ बोल्नमा मात्रै सीमित छैन। परमेश्वरले बोलिएका शब्दलाई काममा परिवर्तन गराउनु भएको छ। म गर्छु, मलाई विश्वास गर भन्नुभएको थियो। परमात्माले आज सचमा मेरो घर परिवारमा खुसी दिनुभयो, आनन्द दिनुभयो। मेरो छोरी आजै मर्छे, भोलि मर्छे, आजै आयो छैन, गरदशा बिग्रेको छ, तपाईँले गरदशा शान्ति गरिरहनुपर्छ। जतिन्जेल गर्नुहुन्छ त्यतिन्जेल सम्भव होला, नत्र भन्न सकिँदैन। तर बाँच्ने आयो छैन भनेर संसारका व्यक्तिले भन्नुहुन्थ्यो। आज परमेश्वर सर्वशक्तिमान ईश्वर पिता परमात्माले संसारका व्यक्तित्वले भनेका कुराहरूलाई फेल गराइदिनु भयो। किन त भन्दा नसा हड्डी रगत परमात्माले बनाउनु भएको रहेछ, परमेश्वरले सृष्टि गर्नुभएको रहेछ। उहाँले सृष्टि गरेको कुरा अनि टुटफुट हुँदा मिलाउन चाहिँ संसारको पासमा भौतारिएका रहेछौँ, अनि बनाउने एक सपार्नलाई अरूले कसरी सक्नुहुन्थ्यो र? संसारमा पढी लेखेर डाक्टर बन्नुभएको थियो, तर खुद नसा हड्डी रगत बनाउने डाक्टर परमात्मा त हाम्रो आत्मामा हुनुहुँदो रहेछ। जुन दिन परमात्मालाई आत्माको ईश्वर भनेर चिनेको दिनबाट आज यस्तो खुसियाली परमात्माले दिनुभयो। सचमा आयो त रहेछ नि, सचमा खुसी त रहेछ नि, सचमा आनन्द त रहेछ नि, आनन्दको जिन्दगी पनि त रहेछ नि। आज यो आनन्दको जिन्दगीलाई दोस्रोवाला शैतानले लुटिसकेको थियो, चुटिसकेको थियो। लुट्यो, चुट्यो, तर त्यसले आखिरमा त्यसको जित भएन, किनभने त्यो असत्य थियो। असत्यले घुँडा टेक्नै पर्छ। सत्य परमात्मा हुनुहुन्छ, सत्य ईश्वर हुनुहुन्छ। आज सत्य ईश्वरको जित भएको छ। सत्य ईश्वरको जित हुनु भनेको हजुर हामीले उन्नति, प्रगति, आशीर्वाद पाउनु रहेछ। त धन्यवाद परमात्मा, आज यो खुसी दिनुभयो, यो आनन्द दिनुभयो। जसरी खोलाको किनारमा रोपिएको बिरुवालाई कुनै कुराको चिन्ता हुँदैन। हाम्रो अगुवा सर म्याम हजुरले यो वचन गरिरहनुहुन्थ्यो। आज म मेरो जिन्दगीमा यो शब्द पाउँछु। जसरी खोलाको किनारमा रोपिएको बिरुवालाई कुनै कुराको चिन्ता हुँदैन, चाहे खरेडी आओस्, चाहे हुरी बतास आओस्, कुनै कुराको उसलाई चिन्ता हुँदैन, फिक्री हुँदैन, किनकि पाउनुपर्ने कुरा उसले खोलाको किनारबाट, खोलामा बगिरहेको पानीबाट उसले पाइरहेको हुन्छ। त्यस्तै परमात्माको शब्दमा मन लगाएको, हजुर हामी परमेश्वरमा विश्वास गरेको, हजुर हामी परमेश्वरमा भरोसा गरेको, हजुर हामीलाई पनि जसरी खोलाको किनारमा रोपिएको बिरुवालाई कुनै चिन्ता हुँदैन, त्यसै गरी परमात्माको छत्र छायाभित्र रहेको सन्तान हजुर हामीलाई पनि कुनै कुराको चिन्ता हुँदैन। चाहे संसारमा भाइरस आओस्, चाहे संसारमा खरेडी आओस्, चाहे संसारमा महामारी आओस्, सबै समस्याको जडदेखि हजुर हामीलाई परमात्माले उच्च स्थानमा राख्नु भएको छ। समस्या हाम्रो नजिक पनि पर्न दिनुभएको छैन। आज योसम्म 3 चोटि भयो लकडाउन, कोरोना भाइरस, हैन, संसारमा विभिन्न खराबी कुरा सुनिएको योसम्म 3 चोटि भयो। तर परमेश्वरलाई धन्यवाद, 3 चोटिसम्म पनि परमात्माले समस्यालाई हजुर हाम्रो पासमा आउन दिनुभएको छैन। समस्यालाई, खराबी कुरालाई हजुर हाम्रो पासमा आउन दिनुभएको छैन। टाढैबाट भगाइदिनु भएको छ, हामीलाई आशीर्वादमा राख्नु भएको छ। सर्वशक्तिमान पिता परमेश्वरले, हजुर हामी त परमेश्वरलाई विश्वास गरेको सन्तान, परमेश्वरमा भरोसा गरेको सन्तान, यस्तो जीवित शब्दहाको सन्तान, हिजोको दिनमा यो महामारी भन्दा कस्तो महाकाललाई त चिरेर आज यो स्थानसम्म आयो। परमात्माले यो स्थानसम्म ल्याउनु भयो। यो भाइरस भन्दा त कयौं गुणा महाकाल थियो त्यो छेड। एउटा आफूले 9 महिना पेटमा राखेर जन्म दिएको छोरीलाई आजै आयो छैन, भोलि आयो छैन भनेको सुन्दा त्यो कुन आमाको मन शान्ति हुन्थ्यो होला, कुन आमाको मन खुसियाली हुन्थ्यो होला। त्यो समय कसरी भोगे, कसरी बिताउनेलाई थाहा छ।
हिजोको दिनमा भन्थे मलाई थाहा छ भन्थे, तर आज म भन्छु मेरो पिता परमेश्वरलाई पनि थाहा रहेछ, किनकि परमेश्वरले त्यसकारण आज चुनेर ल्याउनु भयो। त्यसै कारण म भन्छु कि हजुरहरूले पनि परमेश्वरमा विश्वास गर्नुहोस्। हिजोको दिनमा महाकाल जस्तो पहाड जत्रो समस्यालाई त टेकेर आज परमेश्वरले यस्तो मैदानमा, फुलको मैदानमा, आनन्दको मैदानमा, खुसियालीको मैदानमा राख्नु भएको छ भने यो संसारमा आएका सानातिना कुरा के पनि होइन, हाम्रो लागि त सानातिना कुरा हो। जस्तो सुकै मै हुँ भनेर गर्जँदै आउने समस्यालाई नि परमेश्वर पिताले टुक्रा टुक्रा गरेर फुटाएर मैदान गर्नुहुन्छ भने, नडराऊ भन्नुहुन्छ भने हामी किन डराउने, हामीले किन चिन्ता गर्ने, हामी किन आत्तिने, हामी किन छटपट्टिने। परमेश्वरको साथमा भएको सन्तान हजुर हामी आत्तिन पर्दैन, नडराऊ परमेश्वरले भन्नुहुन्छ। यसको लागि पनि परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आत्माको ईश्वर आज यस्तो खुसिन्द दिनुहुने परमात्मालाई चिनाउनु हुने अग्रज अगुवा सम्पूर्णमा शिर झुकाएर सम्मान गर्न चाहन्छु। र यिनै वचन गवाई मेरो जिन्दगीमा परमात्माले दिनुभएको यो गवाईले हजुरहरूको घर परिवारमा, दिल दिमागमा, बालबच्चामा, आय स्रोतमा, हरेक कुरामा परिपूर्ण आशीर्वाद र अनुग्रह दिनु भइसक्यो। परमात्मा धन्यवाद। विश्वास गर्न सक्ने शक्ति छैन। परमेश्वर भनेको, परमेश्वर भन्ने नाम सुन्दा भाग्न मन लाग्छ भने पनि ओहो परमेश्वर सत्य हुनुहुँदो रहेछ, अब परमेश्वरमा म पनि विश्वास गर्छु भनेर यस्तो विश्वास गर्न सक्ने मन बुद्धि पनि परमात्माले दिइसक्नुभयो भन्दै परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आगामी दिनहरूमा पनि एकमुठी सास छौन्जेल यो शरीरमा एक थोपा रगत बगुन्जेली परमात्माको महिमा गर्नेछु पिता, गर्नेछु मात्रै भनेर बोलीमा सीमित होइन, काम गर्न सक्ने शक्ति सामर्थ्य होस्, हौसला परमात्मा हजुरले दिनुहोस्। त धन्यवाद परमात्मा दिइसक्नुभयो भन्दै सम्पूर्णबाट बिदा हुने अनुमति माग्दै परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा।